Namaste, my name is Jasmine Karki, plus two DG school, Parsa, Chiton Batam. 10 plus two was a time when you got the like exam frustration ko time on China. Only the future ko, future ko, like you know, exam body active consa, our key garni cost of garni. Nepali Samaja trend when you got the engineering and MBBS. And this like a cartoon design, you're a trend, it's okay, I mean, I'm here to design. तर त्यो ट्रेनलाई फलो नगरिकन मैले आफ्नो प्यासनलाई फलो गरेँ अनि भेट्नै पर्छु भने तर त्यसको लागि एउटा राम्रो इन्स्टिट्युसनको आवश्यकता थियो अनि मैले आफ्नो आफ्नै चितवनमा कुन इन्स्टिट्युसन राम्रो छ त भनेर हेरेँ अनि आफ्नो सिनियर्सहरूबाट पनि बुझेँ त्यस त्यो बुझ्दाखेरि चाहिँ मैले के सल्लाह सुझाव पाएँ भन्दाखेरि चाहिँ सेन्ट जेभियर इन्स्टिट्युसन भर्दुको सेन्ट जेभियर इन्स्टिट्युसन चाहिँ चितवनको एउटा बेस्ट एजिभेट प्रिपरेसनको लागि बेस्ट इन्स्टिट्युसन हो भन्ने कुरा पाएँ अनि म त्यहाँ गएर बुझेँ त्यहाँ सबै कुरा राम्रो लाग्यो अनि त्यहीँ पढ्न थालेँ मेरो सेन्ट जेभियर्सको जति पनि मैले टाइम त्यहाँ इन्टर्नसिपमा दिएँ त्यहाँ त्यो टाइम एकदमै एकदमै फ्रुटफुल रह्यो होइन मेरो लागि हामीलाई के हुन्छ भन्दाखेरि एकदम बढी टेन्सन हुन्छ प्रेसर हुन्छ र हाम्रो फ्युचर चाहिँ कस्तो हुन्छ हामी इन्टर्नसिप नाम निकाल्न सक्छौँ भन्ने धेरै कुरा भइरहँदाखेरि पनि त्यहाँ त्यहाँको चाहिँ कस्तो इन्भाइरोमेन्ट हुन्छ भन्दाखेरि चाहिँ हामीलाई एकदम बढी उनीहरूले इन्फ्लुएन्स गरिरहनु भएको हुन्छ कि पोजिटिभ इन्फ्लुएन्स हुन्छ क्या त्यहाँ सबैजनाले पढाउने सबै इन्स्टिट्युसनमा पढाइ हुन्छ तर त्यहाँ के पनि हुन्छ भने हामीले बेलामा हाम्रो काउन्सिलिङ पनि हुन्छ कि एउटा हिम्मत नहार्नु सधैँ अगाडि बढ्न सकिन्छ भनेर काउन्सिलिङ जुन हुन्छ नि त्यो चाहिँ मलाई एकदम बेस्ट पार्ट लाग्यो अनि इन्स्टिट्युसन हरेक इन्स्टिट्युसनमा मन्थली इक्जाम अनि विकली इक्जाम त हुन्छ होइन तर डेली इक्जाम चाहिँ सेन्ट जेभियर इन्स्टिट्युसनमा मैले मात्र मैले पाएँ अनि त्यो चाहिँ एकदम बेस्ट पार्ट लाग्यो क्या हाम्रो नाम निकाल्नको लागि होइन अनि त्यहाँको सबैजना टिचर्सहरू एकदम बढी फ्रेन्डली हुनुहुन्छ सबैजना फ्याकल्टी मेम्बर्स एकदम बढी एक्टिभ हुनुहुन्छ होइन त्यसमा हामीलाई केही पनि प्रब्लम छैन अनि त्यस्तै मैले भेट्यु बिएससी भेट्यु ट्युकोबाट नाम निकालेँ मेरिटमै अनि मैले त्यहीँ पढ्दैछु फर्स्ट सेम अनि मेरो जुनियर्सहरूलाई के एउटा सजेसन दिन चाहन्छु भन्दाखेरि चाहिँ काठमाडौँमा पनि धेरै छन् होइन चितवनमा पनि धेरै इन्स्टिट्युसनहरू छन् तर बेस्ट इन्स्टिट्युसन तिमीहरूको बेस्ट फ्युचरको लागि बेस्ट इन्स्टिट्युसन डिजर्भ गर्छ तिमीहरूले र त्यो प्लेटफर्म त्यो एउटा तिमीहरूको लागि बेस्ट काउन्सिलिङ जे पनि बेस्ट भनौँ न होइन त्यो चाहिँ तिमीहरूले सेन्ट जेभियर इन्स्टिट्युसनबाट पाउँछौ र त्यसैले मेरो जुनियरहरूलाई म के भन्न चाहन्छु भने यदि तिमीहरूले अप्लाइड साइन्समा नाम निकाल्न चाहन्छौ मेरिटमै नाम निकाल्न चाहन्छौ भने चाहिँ सेन्ट जेभियर इन्स्टिट्युट पक्कै पनि जाऊ त्यहाँ तिमीहरूले राम्रो फेसिलिटी पाउँछौ राम्रो इन्भाइरोमेन्ट पाउँछौ र नाम पनि त्यहाँबाट स्योर निकाल्न सक्छौ भनेर म ग्यारेन्टी दिन सक्छु